नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। फागु पर्वका लागि नेपाल प्रहरीले बनायो विशेष सुरक्षा योजना। जबरजस्ती होली नखेल्न सर्वसाधारणलाई अपिल। इन्डियन ऑयल कर्पोरेसन आईओसीले नेपाल ऑयल निगमलाई पठायो पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची। निगम पनि मूल्य बढाउने तयारीमा। सबै प्रदेशमा समान प्रकारको सवारी साधन कर लिने व्यवस्था गर्न प्रदेश सरकारहरूलाई सहमत। एक प्रदेशको गाडी अर्को प्रदेशले नवीकरण गर्न पाउनुपर्ने माग। बन्दुकधारीहरूको आक्रमणमा परि नाइजेरियामा थप 10 जनाको मृत्यु। 3 प्रहरी अधिकृतहरू पनि मारिए। र आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिजमा नेपालद्वारा पपुवा न्युगिनी 2 विकेटले पराजित। अब पूरा समाचार। होली पर्वलाई लक्षित गरेर महानगरीय प्रहरी परिसर टिकुले विशेष सुरक्षा योजना बनाएको छ। होलीको समयमा भीडभाड गरेर उच्छृङ्खल गतिविधि हुन सक्ने भएकाले सामान्य अवस्थाभन्दा बढी प्रहरी परिचालन गर्ने गरी योजना बनाइएको काठमाडौँ प्रहरीका एसपी दिनेश राज मैनालीले जानकारी दिनुभयो। पर्वको अवसरमा कसैलाई फोहोर पानी वा केमिकल सहितको रंग छ्यापेको पाइए पक्राउ गरी कारबाही गरिनेछ। मादक पदार्थ एवं लागू औषध सेवन गरेर होली खेल्न तथा सवारी साधन नचलाउन पनि सर्वसाधारणलाई अपिल गरिएको छ। त्यस्तै होलीको समयमा मोटरसाइकलमा 3 जना चढ्ने, बिना हेलमेट हिँड्ने जस्ता गतिविधि विरुद्ध समेत कडा निगरानी गरिने प्रहरीले जनाएको छ। होलीलाई लक्षित गरी महानगरीय प्रहरी परिसर टेकुले 1649 जना प्रहरी परिचालन गरेको छ। परिचालित 25 वटा मोबाइल टोली, 37 पैदल गस्ती, 87 क्विक रेस्पोन्स टिम र 28 स्थानमा चेकिङ पोइन्ट तय गरिएको छ। 26 टोलीलाई सादा पोशाकमा खटाइएको छ भने 45 जना सिनियर प्रहरी अधिकृत होलीको सुरक्षा व्यवस्थापनमा खटिनेछन्। कुनै घटना भए तत्काल नजिकको प्रहरी वा 100 मा फोन गरेर जानकारी गराउन पनि सर्वसाधारणलाई अपिल गरिएको छ। होलीको दिन अपराध हुनबाट रोक्न दर्जनौं सुरक्षाकर्मी परिचालन गरिए पनि संस्कृतिको नाममा महिलामाथि हुने यौन दुर्व्यवहारका कारण आज पनि महिलाहरू खुलेर होली खेल्न असहज महसुस गर्ने गर्दछन्। होलीमा हुने विभिन्न अराजक क्रियाकलापहरूले महिलालाई असहज हुने गरेको उनीहरू बताउँछन्। होली आउन एक दिन मात्रै बाँकी रहेकोले देशभर रौनक छाउन थालेको छ। विभिन्न रङहरूका माध्यमबाट प्रेम, आत्मीयता र सद्भाव वर्षाई संसारमा हर्ष उमङ्ग प्रदान गर्ने पर्व फागु पर्व हो। भक्तपुरमा फागु शुक्ल पक्षको अष्टमी तिथिका दिन रङ्गीचङ्गी कपडाले सजाएको चिट हडाएपछि प्रारम्भ हुने गर्दछ। यो पर्वको आफ्नै पुरातात्विक मूल्य मान्यता रहिआएको छ। तर पछिल्लो समयमा आएर सद्भाव र रङको पर्व होलीमा अरूलाई लोला पिचकारी छ्यापेर आफू रमाउने, जबरजस्ती रङ लगाउने बहानामा महिलामाथि यौनजन्य दुर्व्यवहार गर्ने जस्ता विकृति देख्न सकिन्छ। हरेक वर्ष होलीको समयमा आफूहरूले असुरक्षित महसुस गर्नु परेको र होलीको दिनमा दुर्व्यवहार हुने डरले घरबाट बाहिर निस्कन पनि असहज महसुस हुने गरेको महिलाहरू बताउँछन्। यताउति छुने अनि रङ लगाएको जस्तो गर्ने त्यस्तो दुर्व्यवहारहरू हुन्छ। अझै भिड ठाउँमा त झन् हामी हिँड्न पनि सक्दैनौँ। यस्तो एक्लै ठाउँमा हिँड्दा पनि रङहरू लगाइदिने अनि यताउति छुने खालको गर्नुहुन्छ। अझ झन् बसन्तपुरतिर गयो भने झन् बेसी कलरहरू लाएर अब यतै छुने सबैतिर छुने टाइपको गर्नुहुन्छ। हामीलाई चाहिँ अब अलिकति सेफसँगले होली खेल्ने वातावरण मिलाइदिनु होला। कलर लाउने बहानामा चाहिँ हामीलाई अनेसेसरी नै टच गर्न आइरहेको हुन्छ अनि सुरक्षा छैन। यसको लागि चाहिँ अब हामीलाई सेफली होली खेल्ने वातावरण भइदिए हामी पनि खेल्छौँ भन्ने हाम्रो इच्छा। अनि साथै अब के अब होली खेल्ने बहानामा चाहिँ अब कहिले लोला हानिदिने होइन, अनेसेसरी हामीलाई र्यागिङ गर्ने त्यस्तो पनि भइरहेको हुन्छ। त्यो भएर चाहिँ कतिजना त अब बाहिर निस्किँदै मान्दैनन् छोरी मान्छेहरू, किनभने यस्तै हुन्छ भनेर घरबाट निक्लिन पनि दिनुहुन्न एक त हामीलाई। अनि अब सबैजना त्यही हो, सेफली मनाउन पाए चाहिँ खुसी हुने हो हामी। अनि अब हामीलाई त्यही हो, अब डर भन्ने चाहिँ हुन्छ। जनचेतना फैलाएर वा कसरी हुन्छ विभिन्न सञ्चारका माध्यमहरू प्रयोग गरेर यो होलीको नाममा चाहिँ महिलामाथि हुने हिंसा, जुन व्यवहारात्मक हिंसाहरू छन् त्यसलाई चाहिँ हिंसा नगरेर महिलालाई एउटा सम्मानको रूपमा नजरले हेरेर
जस्ट एउटै आत्मीय रूपमा खेल्दा चाहिँ राम्रो हुन्थ्यो भन्ने मेरो धारणा लाग्छ। हाम्रो समाजमा होलीको अर्थ महत्त्व र मनाउने तौर तरिका नजानेको हो कि जानेर पनि नजरअन्दाज गर्ने गरेको हो। इच्छा विपरीत रङ लगाउने नाममा जबरजस्ती रूपमा रङ लगाउनु अपराधको रूपमा हेरिन्छ। महिला लगायत सम्पूर्ण व्यक्तिको स्वेच्छाले स्वतन्त्र र मैत्रीपूर्ण रूपमा पर्व मनाउनु पाउनु पर्दछ। सरकारद्वारा अपनाइने सुरक्षाका नीतिहरू थप कडाई गर्दै होली पर्वलाई प्रभावकारी रूपमा सम्पन्न गर्नु आवश्यक छ। क्यामेरामा जयराज थपलियाका साथ राधिका तामाङ, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय सुरक्षा नीतिलाई थप सुदृढ बनाउन आवश्यक रहेको बताउनु भएको छ। बुधबार राष्ट्रिय सुरक्षा परिषद सचिवालयको 21औं वार्षिकोत्सवको अवसरमा बोल्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले सुरक्षा, प्रतिरक्षा लगायतका नीतिलाई सरकारले कार्यान्वयनमा लगेको दाबी समेत गर्नुभयो। उहाँले सरकारले राष्ट्रिय सुरक्षा नीति र यस क्षेत्रको प्रभावकारिताका लागि एकीकृत कार्ययोजना तयार गरी सम्बन्धित मन्त्रालय तथा निकायहरूमा कार्यान्वयनका लागि पठाएको पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले राष्ट्रिय सुरक्षा नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गरे राष्ट्रिय सुरक्षा नीति र प्रतिरक्षा नीतिलाई थप सुदृढ र सफल बनाउँदै जान आवश्यक रहेको पनि बताउनुभयो। एकीकृत कार्ययोजना तयार समेत भई सम्बन्धित मन्त्रालय तथा निकायहरूमा कार्यान्वयनका लागि पठाइसकिएको छ। उक्त कार्ययोजनामा उल्लेखित क्रियाकलापहरूलाई निर्दिष्ट समयभित्रै कार्यान्वयनमा उतारी राष्ट्रिय सुरक्षा र प्रतिरक्षालाई थप सुदृढ र सबल बनाउँदै जान आवश्यक छ। प्रधानमन्त्री देउवाले एकीकृत कार्ययोजनाको प्रगति अनुगमन गर्ने जिम्मेवारी समेत राष्ट्रिय सुरक्षा परिषदको सचिवालयलाई प्रदान गरिएको उल्लेख गर्दै आफ्नो जिम्मेवारीलाई प्राथमिकताका साथ पूरा गरी राष्ट्रिय सुरक्षा नीति कार्यान्वयनमा यस सचिवालयले महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा राखेको पनि बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनको तयारीमा जुट्न पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। बुधबार नयाँ बानेश्वर स्थित संसद भवनको लोत्से हलमा बसेको पार्टीको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै संसदीय दलका नेता ओलीले यस्तो निर्देशन दिनुभएको हो। उहाँले स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीले 65 देखि 70% जित हासिल गर्ने दाबी समेत गर्नुभयो। ओलीले स्थानीय तह निर्वाचनको तयारीमा जुट्न निर्देशन दिनुभएको पार्टीका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिनुभयो। बैठकमा अध्यक्ष ओलीले स्थानीय तहको निर्वाचनमा योग्य उम्मेद्वार उठाउन पनि सांसदहरूलाई सचेत गराउनु भएको थियो। यो प्रस्तावित चुनाव वैशाख 30 गते हुने चुनावका लागि 65 देखि 70% सिटमा नेकपा एमाले विजय प्राप्त गर्छ। उहाँहरू गठबन्धनको तयारीमा हुनुहुन्छ। गठबन्धनका लागि उहाँहरूलाई हामी शुभकामना पनि दिन चाहन्छौँ। एक्लै चुनाव लडेर 65 देखि 70% सिटमा विजय प्राप्त गर्ने एउटा पूर्व अनुमान हाम्रो पार्टीका अध्यक्षले आजको बैठकमा राख्नु भएको छ। योग्यतम उम्मेदवारहरूलाई खडा गरेर सकेसम्म सर्वसम्मतिका साथ उम्मेदवार छानेर हामीले यो चुनावमा विजय प्राप्त गर्नुपर्छ र त्यो अभियानमा सरिक हुन उहाँले निर्देशन गर्नुभएको छ। महाभियोग प्रस्ताव उहाँहरूले आफ्नो 2/3 छैन र यो पास हुँदैन भन्ने कुराको जान्दा जान्दै हठात रूपमा ल्याउनु भएको थियो र त्यो ल्याउनुको दुराशय के हो त भन्दाखेरि जसरी भए पनि अदालतलाई गिजोल्ने र सम्मानित सर्वोच्च अदालतलाई गुटबन्दीको शिकार बनाउने र अदालतलाई सधैँभरि अस्थिरतामा चाहिँ रुमल्लिरहन राखिरहन चाहने उहाँहरूको त्यो दुराशयका कारणले आएको छ र यसलाई जतिसक्दो लिङ्गरिङ गर्ने, एकदमै ढिलो गर्ने र त्यसलाई पास हुनका लागि चाहिँ वा फेल हुनका लागि कुनै अवसरै प्रदान नगर्ने गरी उहाँहरू अगाडि बढ्नु भएको छ। यस्तो बेलामा नेकपा एमाले यसलाई नङ्ग्याउने, यसलाई भण्डाफोर गर्ने चाहिँ काम गर्छ भनेर चाहिँ पार्टी अध्यक्षले भन्नुभयो। भट्टराईले सत्तारूढ दलहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव पास नगराउने र अदालतलाई गिजोल्ने मनसायका साथ ल्याएको दाबी समेत गर्नुभएको थियो। इन्डियन आयल कर्पोरेसन आइओसीले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची पठाएको छ। आइओसीबाट बुधबार प्राप्त नयाँ मूल्यमा विभिन्न शीर्षकका कर थपिँदा पेट्रोलियम पदार्थको खरिद मूल्य अहिलेसम्मकै उच्च अवस्थामा पुग्ने भएको छ। नेपालमा पटक पटक बढिरहने मूल्य वृद्धिबाट आजित उपभोक्तालाई झस्काउने गरी पुनः इन्धनको मूल्य बढेर आएको छ।
इन्डियन आयल कर्पोरेसन आइओसीबाट बुधबार प्राप्त मूल्यमा सरकारले लगाएको कर थपिँदा पेट्रोलको खरिद मूल्य प्रति लिटर 182 रुपैयाँ 81 पैसा, डिजेल प्रति लिटर 169 रुपैयाँ 44 पैसा, मट्टीतेल प्रति लिटर 113 रुपैयाँ 49 पैसा, हवाई इन्धन आन्तरिक प्रति लिटर 131 रुपैयाँ 94 पैसा, हवाई इन्धन अन्तर्राष्ट्रिय प्रति लिटर 114 रुपैयाँ 51 पैसा र एलपी ग्यास प्रति सिलिन्डर 2240 रुपैयाँ 34 पैसा पुगेको निगमले जनाएको छ। यता मूल्य वृद्धिपछि पनि घाटा भएको रटान रट्न छाडेको छैन नेपाल आयल निगमले। निगमले जम्मा 3 रुपियाँ मात्रै समायोजन गर्यो। योभन्दा अगाडिकै मूल्य चाहिँ हामीलाई कस्तो थियो भने योभन्दा अगाडि नै हामीलाई प्रति लिटर घाटा बेसी थियो हैन, करिब 12 रुपियाँ जति घाटा थियो। पेट्रोलियम पदार्थको बिक्रीबाट चैत महिनामा मात्रै 10 अर्ब 61 करोड नोक्सानी हुने निगमको प्रक्षेपण छ। सो अवधिमा पेट्रोलको बिक्रीबाट 1 अर्ब 7 करोड 98 लाख, डिजेलको बिक्रीबाट 3 अर्ब 16 करोड 72 लाख र एलपी ग्यासको बिक्रीबाट 1 अर्ब 26 करोड 37 लाख नोक्सानी हुने अनुमान गरिएको निगमको भनाइ छ। निगमलाई मट्टीतेल र हवाई इन्धनको बिक्रीबाट भने सामान्य नाफा हुनेछ। रसिया र युक्रेन बीचको युद्धको कारण इन्धनको मूल्य उच्च दरमा वृद्धि भएको निगमको भनाइ छ। निगमका अनुसार उपत्यकामा 15 दिनमा पेट्रोल 32,915 किलोलिटर, डिजेल 86,910 किलोलिटर, मट्टीतेल 770 किलोलिटर, हवाई इन्धन 2,779 किलोलिटर र एलपी ग्यास 18,79,278 सिलिन्डर खपत हुने निगमको अनुमान छ। यद्यपि नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसनले मूल्य वृद्धि गरेर पठाएको सूची अनुरूप मूल्य वृद्धि गर्ने नगर्ने बारेमा आधिकारिक निर्णय भइ नसकेको तर छिट्टै नयाँ मूल्य सार्वजनिक गर्ने जानकारी गराएको छ। क्यामेरा ब्युरोको साथमा रूपा घिमिरे, काठमाडौँ। सबै प्रदेशमा समान प्रकारको सवारी साधन कर लिने व्यवस्था गर्न प्रदेश सरकारहरू सहमत भएका छन्। गण्डकी प्रदेशको राजधानी पोखरामा बुधबार सम्पन्न सबै प्रदेशका भौतिक पूर्वाधार तथा यातायात मन्त्रीहरूको बैठकले सो सहमति गरेको हो। गण्डकी प्रदेशको राजधानी पोखरामा बुधबार सम्पन्न सबै प्रदेशका भौतिक पूर्वाधार तथा यातायात मन्त्रीहरूको बैठकले 20 बुँदे पोखरा घोषणापत्र जारी गर्दै प्रदेश सरकारलाई अधिकार सम्पन्न गराउने गरी सबै प्रदेशका एकै खालको सवारी कर, दस्तुर र जरिवानाको व्यवस्था गर्न सङ्घीय सरकारलाई आवश्यक कानुनको व्यवस्था गर्न माग गर्ने निर्णय गरिएको छ। एक प्रदेशमा दर्ता भई अर्को प्रदेशमा सञ्चालनमा रहेका गाडीको नवीकरण चलिरहेको प्रदेशबाटै गर्ने व्यवस्था गर्न सङ्घीय सरकारलाई आग्रह गरिएको छ। एक प्रदेशमा दर्ता भई अर्को प्रदेशमा सञ्चालनमा रहेका सवारी धनी वा संस्था सवारी साधन प्रयोग भएको प्रदेशको भएमा उसको प्रमाणको आधारमा सोही प्रदेशमा कर तिर्ने र नवीकरण गर्न सक्ने गरी सङ्घीय कानुनमा व्यवस्था गर्न पहल गर्ने, सबै प्रदेशमा अनलाइन विधिबाट सवारी कर तिर्ने प्रणाली लागू नहुँदासम्म यो व्यवस्था गर्न सहमति गर्ने। सबै प्रदेशमा एकीकृत भिआरएस प्रणाली लागू गर्न यातायात व्यवस्था विभागले पहल गर्ने, एकै दिन ब्लू बुक नवीकरण र कर तिर्न मिल्ने व्यवस्था गर्ने निर्णय पनि गरिएको छ। त्यसैगरी सवारी सम्बन्धी कर र जरिवाना प्रदेशको एकल अधिकारभित्र पर्ने भएकोले सबै रकम र इम्बोस नम्बर जडानको रकम समेत प्रदेश राजस्व खातामा जम्मा गर्न माग गरिएको पनि भौतिक पूर्वाधार मन्त्री कुमार खड्काले बताउनुभयो। यस्तै डिजिटल ट्रायल सेन्टर परीक्षणको रूपमा लुम्बिनी प्रदेशबाट सुरु गर्ने, विद्युतीय सवारी साधन सञ्चालनलाई प्राथमिकतामा राख्ने, सडकको क्षेत्राधिकार कायम गर्न सबै प्रदेश सरकारहरूले राजनीतिक प्रतिबद्धता जाहेर गर्ने सहमति गरेका छन्। सवारी चालक अनुमति पत्रको परीक्षा सञ्चालन कार्यविधि सबैले लागू गर्ने, अन्तर्प्रदेश सवारी रुट अनुमति जाँच पासको काम गर्न यथाशीघ्र कार्यालय स्थापना गर्ने, सहर सौन्दर्यकरण, दुर्घटना न्यूनीकरण कार्यक्रम अन्तर्गत पालिका मार्फत अनिवार्य पार्किङको व्यवस्था मिलाउने निर्णय पनि भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै भौतिक
पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमार यादवले संघीयताको मर्मअनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। र यो एकरूपताको लागि हाम्रो यातायातको दिशा निर्देश प्रस्तुत गर्नुभएको हरेक देशको पनि के गर्नुभयो भने हरेक प्रदेशमा विभिन्न किसिमको लाल हरा पीला र हरेक किसिमको लाइसेन्स थियो भने मलाई लाग्छ यसको फेरि विदेश जाँदाखेरि एउटा समस्या पर्न सक्छ। किन विदेशमा गण्डकी प्रदेश यो प्रदेशभन्दा पनि नेपाल भनेर चिनिया छ। त्यसै कारणले एकरूपता सबै प्रदेशमा हुनु पर्यो। कार्यक्रममा देशभर 5,72,000लाई स्मार्ट लाइसेन्स दिन बाँकी रहेको उल्लेख गर्दै उक्त लाइसेन्स असारसम्म दिइसक्ने यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरेले बताउनुभयो। संघीय संसद सचिवालयका सहसचिव एवं प्रवक्ता रोजनाथ पाण्डेले प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव संसदको सम्पत्तिको रूपमा रहने बताउनु भएको छ। सरकारले मंगलबार रातिबाट संघीय संसदको अधिवेशन अन्त्य गरेसँगै अब प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग प्रस्ताव संसदको सम्पत्तिको रूपमा रहने बताउनुभयो। संसदमा छलफल नहुँदै अधिवेशन अन्त्य भएपछि धेरै मानिसहरू प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग दर्ता के हुन्छ भन्ने कौतूहलतामा छन्। प्रवक्ता पाण्डेले प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोगको प्रस्ताव संसदमा दर्ता भइसकेको र अब सैद्धान्तिक रूपमा सांसदहरूले छलफल गर्ने र आफ्ना विचार प्रस्तुत गरेपछि महाभियोग सिफारिस समितिमा गएर अनुसन्धानका कामहरू अघि बढ्ने प्रक्रिया रहेको बताउनुभयो। हाउसमा पेश भएको टेबल भइसकेको प्रस्ताव चाहिँ अब सैद्धान्तिक छलफल भएर मान्यज्यूहरूले त्यसमा आफ्ना विचारहरू व्यक्त गरिसकेपछि यो समिति महाभियोग सिफारिस समितिमा गएर यसको कामहरू अनुसन्धानका कामहरू अगाडि बढ्ने। प्रवक्ता पाण्डेका अनुसार संघीय संसद आइसकेपछि पनि विगतमा बजेट अधिवेशनमा पनि विधेयकहरू पास हुने गरेको अभ्यास रहेको र प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग प्रस्ताव पनि बजेट अधिवेशनमा छलफल हुन सक्नेछ। नागरिक उड्डयन प्राधिकरणलाई टुक्र्याउनका लागि तयार गरिएका 2 विधेयक प्रतिनिधि सभाबाट फिर्ता गरिएकोमा नेपाल वायु सेवा सञ्चालक संघले विरोध जनाएको छ। गत फागुन 18 गते बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2076 र नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2076 प्रस्ताव पेश गर्ने कार्यसूची भए पनि दर्ता नगरी विधेयक फिर्ता गरिएको भन्दै विरोध जनाइएको हो। युरोपियन युनियनले नेपालको हवाई सेवालाई लामो समयदेखि कालो सूचीमा राखेको छ। नेपालमा हवाई सेवा सञ्चालन र नियमन गर्ने दुवै निकाय एउटै भएकाले कालो सूचीबाट हटाउन सुझाव दिएको थियो। सोही सुझावका आधारमा प्राधिकरणलाई टुक्र्याउन पूर्व पर्यटन मन्त्री योगेश भट्टराईले राष्ट्रिय सभामा 2 विधेयक दर्ता गर्नुभएको थियो। तर अहिलेको सरकारले प्रस्ताव पेश नगरी फिर्ता भएको भन्दै संघले आपत्ति जनाएको छ। भन्या भरमा तपाईको चाहिँ नि जुन प्रतिनिधि सभामा पेश हुँदै गरेको प्रस्तावलाई फिर्ता मागियो भने अब यो चाहिँ नि त्यो प्रतिनिधि सभामा पेश गर्ने प्रस्ताव मात्रै नभएर ओभरअलमा यो नेपालको पर्यटन क्षेत्रको पर्यटन उद्योगको चाहिँ नि अधोगतितिर सोचियो भन्ने लाग्छ। अध्यक्ष थापाले प्रधानमन्त्री शेरबहादुर देउवा र पर्यटन मन्त्री प्रेम आले पर्यटन उद्योगका विषयमा चिन्तित भए पनि विधेयक फिर्ता गर्ने काम गलत गरेको बताउनु भएको छ। ठूलो मानवीय क्षति हुन सक्ने जोखिम रहेको भन्दै नेपालको हवाई सेवा नियमन र सेवा प्रदायक कार्यहरू एउटै संस्थाले गर्न नहुने अन्तर्राष्ट्रिय नागरिक उड्डयन संघ इकाओ र युरोपियन युनियनको मान्यता अनुसार नेपाललाई कालो सूचीमा राखेको छ। सूचना तथा प्रसारण विभागका महानिर्देशक गोगन बहादुर हमालले राष्ट्रिय प्रसारण नियमावली 2078ले व्यक्तिको अभिव्यक्ति स्वतन्त्रतालाई हनन नगर्ने बताउनु भएको छ। सामाजिक सञ्जाललाई नियमन गर्नु आवश्यक रहेको भए पनि नियमावली असर नगर्ने उहाँको दाबी छ। बुधबार नेपाल पत्रकार महासंघ डिजिटल मिडिया तथा अनलाइन विभागले आयोजना गरेको संशोधित राष्ट्रिय प्रसारण नियमावली 2078 समीक्षा कार्यक्रममा बोल्नुहुँदै सूचना तथा प्रसारण विभागका महानिर्देशक गोगन बहादुर हमालले हालै संशोधन गरिएको नियमावलीले व्यक्तिको अभिव्यक्ति स्वतन्त्रतालाई हनन नगर्ने बताउनु भएको छ। उहाँले नागरिकको संविधान प्रदत्त हकलाई नियमावलीले कुण्ठित नगरेको बताउनुभयो। सामाजिक सञ्जालमा विभिन्न ढङ्गले चाहिँ तपाईँले आफ्नो स्वतन्त्रता अभिव्यक्तिका विषयहरू राख्न सक्नुहुन्छ। आफ्नो चाहिँ त्यो नयाँ चाहिँ क्रिएटर चाहिँ तपाईँको इन्भेन्सनका कुराहरू राख्न सक्नुहुन्छ।
र त्यो विषयवस्तुलाई चाहिँ हामीले अभिव्यक्ति स्वतन्त्रतासँग यहाँ जोडिएर यसलाई प्रचार गरियो होइन। र चाहिँ नागरिकको चाहिँ संविधान प्रदत्त हकका विषयलाई चाहिँ राज्यले कुण्ठित एउटा नियमावली मार्फत चाहिँ कुण्ठित गर्न खोजिएको भन्ने छ, त्यो चाहिँ गलत प्रचार हो, त्यतातिर नजाउँ। प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले इन्टरनेटको विषय र प्रसारणको विषयलाई एउटै परिभाषाभित्र राख्न नमिल्ने बताउनुभयो। अर्को यो इन्टरनेटको विषयलाई र प्रसारणको विषयलाई एउटै फ्रेमवर्कभित्र एउटै परिभाषाभित्र राख्न मिल्छ कि मिल्दैन, बहस गरौँ। किनभने इन्टरनेट एउटा सञ्जाल हो, प्रवाह हो, ऐना कुरा आइसकेको छ। प्रसारण ऐन भित्र ल्याउने हो कि योभन्दा अघिल्लो सरकारले ल्याएको सूचना प्रविधि ऐनकै कतिपय प्रावधान यहाँ देखिन्छ। अनलाइन पत्रकार सङ्घका पूर्व अध्यक्ष प्रवेश सुवेदीले नियमावलीमा थुप्रै प्राविधिक त्रुटिहरू रहेको बताउनुभयो। नेपाल प्रेस युनियनका अध्यक्ष बद्री सिग्देलले राष्ट्रिय प्रसारण नियमावलीको सम्बन्धमा सरकारवाला पक्षहरू बीच व्यापक छलफलको आवश्यकता रहेको औँल्याउनुभयो। सरकारले ल्यायो, मैले पनि थाहा पाएँ, मैले पनि पढेँ, म बाहिर थिएँ यो आउँदाखेरिमा। ढुङ्गा पानीमा हालेपछि तरङ्गित भयो नि त। अब हामी बसौँ नि त, छलफल गरौँ, माननीय मन्त्रीजीलाई बोलाउँ, सचिवलाई बोलाउँ, डी साहब हुनुहुन्छ, यसको एक्सपर्टहरू पनि राखौँ। किन उहाँ जसले यो विषयवस्तु जान्नुहुन्छ नि, सबैलाई राखेर के गर्नु हुने हो, के गर्न नहुने हो भनेर चाहिँ हामी छलफल गरौँ। वरिष्ठ पत्रकार तारानाथ दाहालले नियमावलीले केवल पैसा उठाउने उद्देश्य राखेको बताउनुभयो। सरकार भने यो संस्था भने नेचरै त्यही हो। सरकार भने भन्दा ठुलो व्यापारी संसारमा कोही पनि रहन्छ। त्यसले पैसा बिना एउटा पनि सेवा जनतालाई नागरिकलाई दिँदैन। सबभन्दा क्रूर व्यापारी भने सरकार हो। पैसा नलि केही दिँदैन भने त्यसको नेचर यताबाट घुमाउँछ उताबाट घुमाउँछ, उसको कामै पैसा जम्मा गर्ने हो कि ट्याक्स भनौँ, यो भन्यो त्यो भन्यो त्यो भन्यो त्यो लिन्छ। वरिष्ठ पत्रकार दाहालले ऐन आइसकेपछि त्यसको पुनः संशोधन गर्न गाह्रो पर्ने भएकोले बेलैमा सचेत हुनुपर्ने बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले सरकारले युट्युबलाई नियन्त्रण गर्न नखोजेको स्पष्ट पार्नु भएको छ। मिडिया भनेर दाबी गर्ने युट्युबलाई भने सरकारले नियमन गर्ने नीति लिएको सचिव अर्यालको भनाइ छ। नेपाल टेलिकमले आयोजना गरेको डिजिटल रूपान्तरणमा उपभोक्ता विषयक अन्तर्क्रियामा सचिव अर्यालले युट्युबलाई सरकारले नियन्त्रण गर्न नखोजेको स्पष्ट पार्नु भएको हो। सरकारले निशुल्क रूपमा उपलब्ध हुने गुगललाई नियन्त्रण गर्न नखोजिएको भन्दै सचिव अर्यालले कुनै एक व्यक्तिको युट्युबमा भिडियो राख्न पाउने बताउनुभयो। उहाँले मिडिया भनेर दाबी गर्ने युट्युबलाई भने सरकारले नियमन गर्ने नीति लिएको बताउनुभयो। अभिव्यक्ति स्वतन्त्रता र वाक स्वतन्त्रतालाई खुल्ला छोड्दा स्वतन्त्रताले अर्कोलाई असर पर्ने गरी व्यक्तिगत गोपनीयताका कुराहरू बाहिर ल्याउने कामलाई नियन्त्रण गर्न खोजिएको अर्यालको भनाइ छ। जसले म मिडिया हो भनेर क्लेम गर्छ, जसले माइक तेर्स्याएर चाहिँ कुरोहरू गर्न जान्छ, त्यसलाई त रेगुलेट गर्नु पर्यो हैन। त्यस्तै गरेका मिसडुइङ्सहरूलाई त कुनै हिसाबले कन्ट्रोल त गर्नु पर्यो नि। होइन सबैलाई चाहिँ नि खुल्ला छोड्ने, त्यो पनि एउटा पाटो होला। अभिव्यक्ति स्वतन्त्रता र वाक स्वतन्त्रताको चाहिँ हनन हो भनेर भन्दाखेरि त्यो स्वतन्त्रताले चाहिँ अर्कालाई कसरी असर गर्छ, व्यक्तिगत गोपनीयताका कुरोहरू, व्यक्तिगत लाञ्छनाका कुरोहरू कसरी भन्ने कुरो त कसैले न कसैले हेर्नु पर्यो नि। त्यस्तै सचिव अर्यालले समय सापेक्ष अनुसार सरकार डिजिटल प्रविधिमा कमजोर रहेको स्वीकार गर्नुभयो। उहाँले सरकारले डिजिटल प्रविधिको विकास गर्ने काममा लागि परे पनि प्रभावकारी रूपमा काम गर्न नसकेको बताउनुभयो। हाम्रा केही उहरू एकदम आउटडेटेड छैन होइनन् कानुनहरू, तर पक्कै पनि अहिलेको समय सापेक्ष अपडेट नभएका चाहिँ हुन्। त्यही भएर हामी 2053 को जुन दूरसञ्चार ऐन छ त्यसलाई हामीले कम्प्लिटली रिराइट गरिरहेका छौँ। केही समयभित्रै चाहिँ यो चाहिँ पार्लियामेन्टमा जान्छ पनि। कार्यक्रम नेपाल टेलिकमका निर्देशक अर्जुन घिमिरेले टेलिकमले उपभोक्ताको हितको लागि उपभोक्ता मैत्री डिजिटल प्रविधिमा काम गर्दै आएको बताउनुभयो। उहाँले टेलिकमले उपभोक्तालाई दिने सेवा सुविधाको विषयमा गुनासोहरू सम्बोधन गर्नको लागि नयाँ प्रविधिको प्रयोग गरिरहेको जानकारी दिनुभयो। प्राधिकरणले विभिन्न माध्यमबाट आफ्ना गुनासाहरू प्राधिकरण समक्ष ल्याउदिनुहोस्। हामी सेवा प्रदायकबाट भएका केही त्यस्ता त्रुटि छन् भने, त्यस्ता समस्या केही छन् भने सुधारको लागि हामी सेवा प्रदायकलाई हाम्रो कानुनअनुसार, नियमअनुसार, विधिअनुसार, सिस्टमअनुसार। त्यस्तै नेपाल राष्ट्र बैंक डिजिटल भुक्तानी विभागका कार्यकारी निर्देशक गुरुप्रसाद पौडेलले डिजिट प्रविधिको विषयमा अभियान नै चलाएको बताउनुभयो। उहाँले राष्ट्र बैंकले मात्रै नभएर बैंक तथा वित्तीय संस्थाहरूले समेत डिजिटल साक्षरता अभियान नै चलाएर उपभोक्तालाई डिजिटल शिक्षा दिने काम गरिरहेको बताउनुभयो। राष्ट्र बैंकले हालसम्म गरेका भनौँ न एक प्रकारले यो कन्ज्युमरलाई अवेरनेस गर्नको लागि ल्याएका पोलिसीहरूमा यो डिजिटल अवेरनेसका कुराहरूलाई अथवा
यो विद्युतीय भुक्तानीलाई पनि एउटा जीवनभर बनाउन र चाहिँ त्यसप्रति सबै जनमानसको भनौँ न एक प्रकारले त्यो विश्वसनीयता वृद्धि गर्नको लागि प्रचार प्रसार कुराहरू पनि आए, साक्षरता कुराहरू पनि आए। ती कुराहरूलाई राष्ट्र ब्याङ्क आफैले मात्रै नभएर ती संस्थाहरू मार्फत अथवा भनौँ न पब्लिकली क्याम्पेन गर्ने लगायतका कुराहरू छँदैछन्। पौडेलले नेपाल राष्ट्र बैङ्कले सबै खालका उपभोक्ताहरूको हितको लागि आवश्यक नीति बनाउँदै आएको बताउनुभयो। उहाँले राष्ट्र बैङ्कले आँखा नदेख्ने उपभोक्ताहरूको लागि हातले छामेर कति रुपियाँ हो भनेर थाहा पाउने गरी बजारमा नोट तथा सिक्का पैसा ल्याएको बताउनुभयो। सर्वोच्च अदालतको संवैधानिक इजलासले नागरिकता अध्यादेश विरुद्ध परेको रिट खारेज गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू मीरा खड्का, हरिकृष्ण कार्की, ईश्वर खतिवडा र आनन्द मोहन भट्टराईको इजलासले रिट खारेज गर्ने फैसला सुनाएको हो। ओली सरकारले 9 जेठ 2078मा नागरिकता अध्यादेश ल्याएको थियो, तर सर्वोच्चले 27 जेठमा अध्यादेश कार्यान्वयनमा रोक लगाएको थियो। रिट निवेदक मध्येका एक वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले नागरिकता अध्यादेशको कानुनी हैसियत समाप्त भइसकेकाले रिट निवेदन खारेज भएको बताउनुभयो। अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कको संयोजकत्वमा ग्लोबल मनी विक मनाइने भएको छ। राष्ट्र ब्याङ्कले यही चैत्र 7 गतेदेखि 13 गतेसम्म चल्ने ग्लोबल मनी विक मनाउन लागिएको जानकारी गराएको हो। ग्लोबल मनी विकको 2022 को नारा आफ्नो भविष्य निर्माण गर्नुहोस्, पैसाको बारेमा स्मार्ट बन्नुहोस् भन्ने नारा रहेको छ भने नेपालको लागि स्थानीय नारा सिक्नुहोस्, बचत गर्नुहोस्, कमाउनुहोस् रहेको नेपाल राष्ट्र ब्याङ्कले जानकारी दिएको छ। ग्लोबल मनी विकको उद्देश्य भनेको मानिसहरूको वित्तीय ज्ञान, सिप, मनोवृत्ति र व्यवहारमा सुधार ल्याई वित्तीय क्षमता अभिवृद्धिका माध्यमले विवेकशील वित्तीय निर्णय लिन सघाउनुका साथै हरेक व्यक्तिको आर्थिक समृद्धिमा योगदान गर्न रहेको राष्ट्र ब्याङ्कको भनाइ छ। बजार घट्ने क्रमले यो साताको अन्तिम कारोबार दिन बुधबार पनि निरन्तरता पाउँदा बजार सूचक नेप्से दोहोरो अङ्कले घटेर बन्द भएको छ। बुधबार बजार परिसूचक नेप्से 19.65 अङ्कले घटेर 2631.32 बिन्दुमा झरेको हो। नेपाल स्टक एक्सचेन्जका अनुसार बुधबार 2 अर्ब 57 करोड 4,01,000 बराबरको कारोबार भएको छ। कुल 231 वटा कम्पनीको 49,67,471 किता सेयर 37,032 पटक खरिद बिक्री भएको नेप्सेले जनाएको छ। नेप्सेका अनुसार बुधबार कारोबार भएका कुल 13 उपसमूहगत सूचक मध्ये 10 वटा नकारात्मक रहेका छन् भने 3 वटा मात्र सकारात्मक भएका छन्। होटल, निर्जीवन बीमा र म्युचुअल फन्डको सूचक सकारात्मक देखिएको हो। नेपाल राष्ट्र ब्याङ्कले निर्देशन उल्लङ्घन गरेको भन्दै 14 वटा वाणिज्य ब्याङ्कलाई कारबाही गरेको छ। राष्ट्र ब्याङ्कको सुपरिवेक्षण विभागले चालु आर्थिक वर्षको पहिलो र दोस्रो त्रैमासमा निर्देशन उल्लङ्घन गर्ने वाणिज्य ब्याङ्कहरूलाई कारबाही गरेको हो। कारबाहीमा पर्नेमा प्रभु ब्याङ्क, नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, नबिल ब्याङ्क, हिमालयन ब्याङ्क, नेपाल एसबिआई ब्याङ्क, नेपाल बङ्गलादेश ब्याङ्क, एनसिसी ब्याङ्क, सिटिजन्स ब्याङ्क, सनराइज ब्याङ्क, मेगा ब्याङ्क, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क, एनएमबी ब्याङ्क र सेन्चुरी ब्याङ्क रहेका छन्। केन्द्रीय ब्याङ्कले ब्याङ्कहरूलाई अनिवार्य नगद मौजदात तथा वैधानिक तरलता अनुपात कायम नगरेको, केहीलाई बोल कबोलका आधारमा सङ्कलन हुने मुद्दती निक्षेपको हकमा प्रकाशित ब्याज दर 3 महिनासम्म परिवर्तन गर्न नपाइने व्यवस्था उल्लङ्घन गरेको लगायतमा कारबाही गरेको हो। अब खेलकुद समाचार।
आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिजमा नेपालले पपुवा न्युगिनीलाई हराएको छ। युएईको शारजाहमा बुधबार भएको खेलमा नेपालले पिएनजीलाई 2 विकेटले हराएको हो। पिएनजीले दिएको 205 रनको लक्ष्य नेपालले 49 ओभर 2 बलमा 8 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा रोहित पौडेल र आरिफ शेखले अर्धशतकीय इनिङ्स खेले। रोहितले 58 रन जोड्दा आरिफले 53 रन बनाए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पिएनजीले 50 ओभरमा 8 विकेट गुमाएर 204 रन बनाएको थियो। पिएनजीका लागि चार्ल्स अमिनीले 59 रनको अर्धशतकीय इनिङ्स खेले। सोमपालको ओभरमा दिपेन्द्रको हातबाट आउट हुनुअघि उनले 82 बल खेल्दै 7 चौका प्रहार गरे। नेपालका सोमपाल कामीले 3 विकेट लिए। यस्तै सन्दीप लामिछाने, आरिफ शेख र ज्ञानेन्द्र मल्लले समान 1-1 विकेट लिए। अब नेपालले दोस्रो खेलमा घरेलु टोली युएईसँग शुक्रबार खेल्नेछ। यस्तै नेपालको तेस्रो खेल युएई विरुद्ध नै मार्च 21 तारिकमा हुनेछ। नेपालले अन्तिम खेल पिएनजी विरुद्ध मार्च 22 मा खेल्नेछ। शहीद स्मारक बी डिभिजन लिग फुटबल प्रतियोगितामा वीरगञ्ज युनाइटेड र चर्च बोइज क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। एन्फा कम्प्लेक्समा बुधबार भएको खेलमा वीरगञ्ज र चर्च बोइजले 1-1 गोलको बराबरी खेलेका छन्। खेलको 77औं मिनेटमा योगेश गुरुङले गोल गर्दै चर्चलाई सुरुवाती अग्रता दिलाएका थिए। तर खेलको 85औं मिनेटमा अनिश चौधरीले गोल गर्दै वीरगञ्जलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। बराबरीसँगै वीरगञ्जले 5 खेलमा 6 अङ्क जोडेको छ। चर्चले 5 खेलमा 11 अङ्क जोडेको छ। यस्तै बुधबार नै भएको अर्को खेलमा खुमलटारले झम्सीखेल युथ क्लबलाई 2-0 गोल अन्तरले हराएको छ। खेलको 7औं मिनेटमा कप्तान सबिन केसीले गोल गर्दै खुमलटारलाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछि खेलको 56औं मिनेटमा आशिष श्रेष्ठले गोल गर्दै खुमलटारलाई 2-0 को जित दिलाए। यस जितसँगै खुमलटारले 5 खेलमा 9 अङ्क जोडेको छ। झम्सीखेलले 5 खेलमा 6 अङ्क जोडेको छ। बेल्जियम ओपन G2 तेक्वान्दो प्रतियोगितामा सहभागी हुने 10 सदस्यीय नेपाली तेक्वान्दो टिमलाई बुधबार बिदाई गरिएको छ। नेपाली टिम बिहीबार बेल्जियमको लोमेल प्रस्थान गर्नेछ। चैत 5 र 6 गते हुने प्रतियोगितामा 80 केजी मुनि तौल समूहमा धनबहादुर दराई, 74 केजीमा दिपेन्द्र बहादुर नेपाली, 68 केजीमा शिशिर श्रेष्ठ र वीरबहादुर महरा, 63 केजीमा अब्बास खान तथा 54 केजीमा मोहम्मद उमर खानले प्रतिस्पर्धा गर्नेछन्। टोलीमा 2 खेलाडी 13औं दक्षिण एसियाली खेलकुद सागका पदक विजेता हुन्। टोलीका मुख्य प्रशिक्षकमा गोपाल श्रेष्ठ र प्रशिक्षकमा रोशन खान तथा व्यवस्थापकमा शैलेश श्रेष्ठ रहेका छन्। ग्यारुगीका सेकेन्ड क्लास निर्णायक अशोक खड्काले यो प्रतियोगितामा निर्णायकको भूमिका निर्वाह गर्नेछन्। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय सुरक्षा नीतिलाई थप सुदृढ बनाउन आवश्यक रहेको बताउनु भएको छ। बुधबार राष्ट्रिय सुरक्षा परिषद सचिवालयको 21औं वार्षिकोत्सवको अवसरमा बोल्दै प्रधानमन्त्री देउवाले सुरक्षा, प्रतिरक्षा लगायतका नीतिलाई सरकारले कार्यान्वयनमा लगेको दाबी समेत गर्नुभयो। उहाँले सरकारले राष्ट्रिय सुरक्षा नीति र यस क्षेत्रको प्रभावकारिताका लागि एकीकृत कार्ययोजना तयार गरी सम्बन्धित मन्त्रालय तथा निकायहरूमा कार्यान्वयनका लागि पठाएको पनि बताउनुभयो। होली पर्वलाई लक्षित गरेर महानगरीय प्रहरी परिसर टेकुले विशेष सुरक्षा योजना बनाएको छ। होलीको समयमा भिडभाड गरेर उच्छृङ्खल गतिविधि हुन सक्ने भएकाले सामान्य अवस्थाभन्दा बढी प्रहरी परिचालन गर्ने गरी योजना बनाइएको काठमाडौँ प्रहरीका एसपी दिनेश राज मैनालीले जानकारी दिनुभयो। पर्वका अवसरमा कसैलाई फोहोर पानी वा केमिकल सहितको रङ छ्यापेको पाइए पक्राउ गरी कारबाही गरिनेछ। नेपाल राष्ट्र बैङ्कले निर्देशन उल्लङ्घन गरेको भन्दै 14वटा वाणिज्य बैङ्कलाई कारबाही गरेको छ। राष्ट्र बैङ्कको सुपरिवेक्षण विभागले चालु आर्थिक वर्षको पहिलो र दोस्रो त्रैमासमा निर्देशन उल्लङ्घन गर्ने वाणिज्य बैङ्कलाई कारबाही गरेको हो। कारबाहीमा पर्नेमा प्रभु बैङ्क, नेपाल बैङ्क, राष्ट्रिय वाणिज्य बैङ्क, नोबेल बैङ्क, हिमालयन बैङ्क, नेपाल SBI बैङ्क, नेपाल बङ्गलादेश बैङ्क, NCC बैङ्क, सिटिजन्स बैङ्क, सनराइज बैङ्क, मेगा बैङ्क, स्ट्यान्डर्ड चार्टर्ड बैङ्क, NMB बैङ्क र सेन्चुरी बैङ्क रहेका छन्। बन्दुकधारीहरूको आक्रमणमा परि नाइजेरियामा थप 10 जनाको मृत्यु भएको छ। बन्दुकधारीहरूले प्रहरी कार्यालय र देशको मध्य प्रदेशमा रहेको स्थानीय सरकारी कार्यालयमा आक्रमण गरेका थिए। 3 प्रहरी अधिकृतहरू पनि मारिएको नाइजेरियन प्रहरी प्रमुख बाला कुर्सियाले पुष्टि गरेका छन्। घटनामा परि स्थानीय प्रतिकार समूहका सदस्य पनि मारिएको अधिकारीहरूले जानकारी दिएका छन्।
आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिजमा नेपालले पपुवा न्युगिनी पिएनजीलाई 2 विकेटले हराएको छ। पिएनजीले दिएको 205 रनको लक्ष्य नेपालले 49 ओभर 2 बलमा 8 विकेट गुमाएर पुरा गर्यो। नेपालको जितमा रोहित पौडेल र आरिफ शेखले अर्धशतकीय इनिङ्स खेले। रोहितले 58 रन जोड्दा आरिफले 53 रन बनाए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पिएनजीले 50 ओभरमा 8 विकेट गुमाएर 204 रन बनाएको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।